चुनावका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सजना तिमल सिन्हासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल चैत 4 गते शुक्रबार मार्च 18 तारिक सन् 2022 नेपाल सम्वत 1142 फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। स्थानीय तहको चुनावका लागि निर्वाचन आचार संहिता प्रकाशित। बेरोजु र पेस्की लिएका जनप्रतिनिधि उम्मेद्वार बन्न नपाउने चुनावी तालमेलबारे दलहरूको आफ्नै व्याख्या। सरकारी लगानीमै चुरे क्षेत्रमा अतिक्रमण। सार्वजनिक खरिद नियमावलीमा 11औं संशोधन। विशेष प्रकृतिका पुल बनाउन बाटो खुल्ला। जुम्लाका सरकारी कार्यालयहरूमा अर्गानिक खाजा। निजामती कर्मचारीका सन्तानलाई 5 लाख रुपियाँसम्म छात्रवृत्ति। 5 वर्ष कार्यकाल सकिने लाग्दा पनि जनप्रतिनिधि बीच विवाद कायमै। युक्रेनका राष्ट्रपतिद्वारा रुससँगको शान्ति वार्ताका लागि 6वटा शर्त। कोरोना महामारीपछि दक्षिण पूर्वी एसिया क्षेत्रमा गरिबी चरम तहमा। अफगानिस्तानमा पलायन भएका उच्च अधिकारीलाई फिर्ता बोलाउन आयोग गठन। र त्रिकोणात्मक एक दिवसीय श्रृंखलामा नेपालले आज UAE-सँग खेल्दै 18 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल बंगलादेशसँग पराजित। इन्फाको विशेष साधारण सभा आउँदो 15 गते हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा स्थानीय तहको चुनावका लागि निर्वाचन आचार संहिता प्रकाशित भएको प्रसंग। आउँदो वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको चुनाव स्वच्छ, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ। राजपत्रमा हिजो प्रकाशित आचार संहितामा आफ्नो नाममा पेस्की वा बेरोजु भएका स्थानीय तहका पदाधिकारी उम्मेद्वार बन्न नपाउने व्यवस्था गरिएको छ। 15 चैतदेखि आचार संहिता लागू गर्ने आयोगको तयारी छ। आयोगले हिजो गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल, उम्मेद्वार खर्च र प्रचार प्रसार लगायतमा पालना गर्नुपर्ने विषय आचार संहितामा समेटिएको बताउनु भएको छ। आयोगले चुनावमा खटिने कर्मचारीको 20 लाख रुपियाँको सामूहिक दुर्घटना बीमा गर्ने सहमति बीमा संस्थानसँग गरेको छ भने निर्वाचनमा सहभागी हुने 73 साना दललाई चुनाव चिन्ह दिन उनीहरूको जिल्लाको संगठन संरचना माग गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगबाट स्वीकृत भएको निर्वाचन आचार संहिता 2078 चैत्र 3 गते नेपाल राजपत्रमा प्रकाशन भइसकेको छ। आयोगले तोकेको मितिदेखि उक्त आचार संहिता लागू हुनेछ। निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 78 चैत्र 6 गते भित्र पेश गर्न पत्राचार गरिएको छ। सरकारी कार्यालय, सामुदायिक विश्वविद्यालय वा विद्यालय क्षेत्रमा निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न पाइने छैन। यस्तै दल वा उम्मेद्वारको चुनाव चिन्ह अंकित ज्याकेट, कमेज, भेस्ट, टी शर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन, स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण वा प्रदर्शन गर्न नहुने। स्वीकृति नलिई निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनैतिक गतिविधि वा प्रचार प्रसार गर्न नहुने। 18 वर्ष पूरा नभएकाको चुनाव प्रचार प्रसारमा रोक लगाइने। सार्वजनिक आवागमनमा अवरोध हुने गरी जुलुस, आमसभा, कोणसभा, बैठक, भेला गरी प्रचार प्रसार गर्न नहुने। सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न नहुने। निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, द्वेषपूर्ण भाषा
भाषण जस्ता भ्रामक टीका टिप्पणी गर्न नहुने, चरित्र हत्या हुने, व्यक्तिगत लालछना लगाउने, मानहानि हुने या यस्तै प्रकृतिका सामग्री उत्पादन गर्न तथा प्रकाशन वा प्रसारण गर्न नहुने, मनोनयन दर्ता भएको मितिदेखि मत परिणाम घोषणा नभएसम्म उम्मेद्वार वा दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न र सर्वेक्षणको परिणाम घोषणा गर्न नहुने, निर्वाचनलाई प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेमा सामग्री शेयर गर्न नहुने, मतदाता र मतदानमा खटिएका कुनै पनि कर्मचारीसँग वाद विवाद गर्न तथा उनीहरूलाई हतोत्साहित गर्ने कुनै पनि कार्य गर्न नहुने आचार संहितामा उल्लेख छ। यस्तै आचार संहिता अनुसार स्थानीय तहको निर्वाचनमा उम्मेद्वारले चुनावी खर्च बैंकिङ प्रणालीबाट गर्नुपर्ने भएको छ। आयोगले स्थानीय तह अनुसार चुनाव खर्च तोकेको छ र महानगरको मेयरका उम्मेद्वारले 7.5 लाख रुपियाँ खर्च गर्न पाउनेछन्। तर बैंकिङ प्रणालीबाट खर्च गर्ने विषय कुरामा नै सीमित हुने गरेको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सीआईएनसँग बताउनुभयो। गर्दाखेरि असम्भव कुरा केही पनि छैन। यो कुरा नयाँ होइन, योभन्दा अगाडि पनि आयोगले त्यही भनेको हो। तर मान्नेले मान्दिँदैनन्, समस्या त्यहाँ छ। किनभने अब उहाँहरूले राजनीतिक दलहरूसँगको सहमतिमा त्यो बन्छ खेलको नियम, अनि उहाँहरूले त्यो पालना नगरिदिने, त्यो समस्या छ। किन गर्दैन भन्दाखेरि ब्याङ्कबाट भएको त सबै ट्रान्सफरेन्ट हुने भयो, कति पैसा खर्च गर्ने देखिने भयो। एउटा नियम पुर्याउनलाई केही रकम त्यहाँबाट गरिदियो अनि कहाँबाट गरिदिने, त्यो समस्या छ। सत्ता गठबन्धन दलका नेताबीच सार्वजनिक मञ्चमा सवाल जवाफ चलिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले भने तीनवटै तहमा चुनावी तालमेल गरेर अघि बढ्ने आश्वासन दिनुभएको छ। देउवाले हिजो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बालुवाटारमा बोलाएर सत्ता गठबन्धन दलबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। देउवाले कांग्रेसले फागुन 29बाट शुरू गरेको अभियान एकसाथ सकिनासाथ तालमेलको निर्णय लिइने पनि आश्वासन दिनुभएको छ। स्थानीय तहमा सबै ठाउँमा तालमेल सम्भव नभए पनि महानगरपालिका र उपमहानगरपालिकासम्म केन्द्रीय तहबाटै तालमेल गर्ने बारे नेताहरूबीच छलफल चलेको छ। कांग्रेसमा संस्थापनसँग असहमत पक्षले चुनावी तालमेल नहुने भन्दै दिइरहेको अभिव्यक्तिलाई लिएर दाहाल र नेपालले आशंका प्रकट गर्नुभएको थियो। बालुवाटारमा प्रधानमन्त्री देउवासँग भेटवार्ता गरेर रूपन्देही पुग्नुभएका प्रचण्डले भने कांग्रेसले लखेटेको अवस्थामा एमालेसँग पनि तालमेल हुन सक्ने हिजो बताउनुभयो। नेपाली कांग्रेसको व्यवहारमाथि पनि भर पर्ने कुरा हो। राजनीतिमा असम्भव भन्ने केही हुँदैन। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन। कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। आफ्नै एजेन्डा र आफ्नै संगठनको बलमा र जनताको मन जितेर चुनावमा परिणाम राम्रो ल्याउनेतिर नै छ। साथसाथै यो गठबन्धन बचाउनेतिर पनि हाम्रो त्यतिकै ध्यान छ। नेकपा एकीकृत समाजवादी पार्टीले पनि स्थानीय तहको निर्वाचनका लागि 7 प्रदेशमा केन्द्रीय तहका नेता खटाउने निर्णय गरिसकेको छ। एकीकृत समाजवादीका प्रमुख प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले हिजो बसेको सचिवालय बैठकले स्थानीय तहको निर्वाचन अभियानका लागि 7वटै प्रदेशमा खटिने नेताको भने टुङ्गो लगाएको बताउनुभयो। तर समाजवादी पार्टीले सरकारबाट तत्काल मन्त्रीहरू भने फिर्ता नबोलाउने पनि उहाँले उल्लेख गर्नुभयो। हाम्रो पार्टीको चुनावी नारा बनाएका छौं, जनतामा जाउँ, एकीकृत समाजवादीलाई जिताउँ। अर्को हामीले निर्णय गरेका छौं देशैभरि हाम्रा पार्टीको स्थिति, कामको ढाँचा, संगठनको अवस्था र हाम्रो शक्ति सन्तुलनको सबै अवस्था बुझ्नको निम्ति केन्द्रबाट कामको अनुगमन गर्ने गरी 7 जनालाई जिम्मा लगाएका छौं। प्रत्येक प्रदेशमा 1 जना। उहाँहरूले आफ्नो कार्यक्षेत्रमा गएर पार्टीको त्यहाँको अवस्था, काम गर्ने ढाँचा, शैली, त्यसमा अहिलेसम्म प्राप्त परिणाम र अब हुन सक्ने सम्भावनाको बारेमा अध्ययन गर्नुहुनेछ। नेता खतिवड़ाका अनुसार प्रदेश नम्बर 1 मा उपाध्यक्ष प्रमेश हमाल, मध्य प्रदेशमा उपमहासचिव जगन्नाथ खतिवड़ा, बागमतीमा उपमहासचिव गंगालाल तुलाधर, गण्डकीमा उपाध्यक्ष जयन्ती राई, लुम्बिनीमा उपमहासचिव विजय पौडेल, कर्णालीमा महासचिव बेदुराम भुषाल र सुदूरपश्चिममा स्थायी समिति सदस्य रामचन्द्र झालाई खटाउने निर्णय गरिएको छ।
नेपाली कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ अभियान मार्फत स्थानीय तहको निर्वाचनका लागि नवीनतम राजनीतिक कार्यक्रम जनपक्षीय मुद्दा र कार्यान्वयन गर्न सक्ने घोषणापत्र निर्माणको तयारी थालेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कांग्रेसले जनस्तरमा लोकतन्त्र र परिवर्तनको अनुभूति हुने कार्यक्रम बनाएर जाने भएको हो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले अभियानका क्रममा आएका जनताले अभिव्यक्त गरेका उपयुक्त सुझावलाई घोषणापत्रमा राखिने बताउनुभयो। कांग्रेस केन्द्रीय सदस्य एवं संसदीय दलका सचेतक पुष्पा भुसालले अघिल्लो निर्वाचनमा भएका कमी कमजोरीलाई सुधारेर चुनावी अभियानमा होमिने बताउनुभयो। यस्तै कांग्रेस पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले स्थानीय तहको निर्वाचनमा आधारभूत तहका नागरिकका चाहनालाई सम्बोधन गरेर घोषणापत्र निर्माण गर्ने बताउनुभयो। जुम्लामा रहेका सरकारी कार्यालयहरूले अबदेखि अर्ग्यानिक खाजा खुवाउने भएका छन्। स्थानीय कृषि वस्तुको संरक्षण र प्रवर्धनका लागि जिल्लामै उत्पादित अर्ग्यानिक वस्तुको खाजा बनाएर खुवाउन थालिएको हो। जुम्लाका प्रमुख जिल्ला अधिकारी विजया कुमारी प्रसाईले सबै सरकारी कार्यालयमा अर्ग्यानिक खाजा खुवाउनको लागि निर्देशन दिइएको सीआईएनसँग बताउनुभयो। 64 सालमा नै अर्ग्यानिक जिल्ला घोषणा गरिसकेको रहेछ यो जिल्लालाई। अनि घोषणा चाहिँ कागजमा गरिएको, तर कार्यान्वयनमा चाहिँ एकदमै देख्दाखेरि चाहिँ केही गर्न सकिन्छ कि यहाँको चाहिँ उत्पादन हुने मासु, चामल, सिमीहरू एकदमै भ्यालुएबल प्रडक्ट छ। यता अर्ग्यानिक जिल्ला घोषणा नि गरेको छौँ, त्यसको त्यो अर्ग्यानिक खाजाहरू बनाउनलाई तालिम पनि दिएको छौँ, तर उहाँहरूले कहाँ बेच्नुहुन्छ अथवा कहाँ लगेर चाहिँ उहाँहरूको उत्पादन चाहिँ खपत हुन्छ भन्ने खालको लिङ्क गर्न सकेन। सुरक्षा निकायहरूले पनि कुनै इभेन्टमा चाहिँ यो खाजालाई ल्याइदिनु भयो भने होइन, त्यहाँभित्र त धेरै हुन्छ नि त, त्यो खालको सुरुवात गरौँ न भनेर गरिएको हो। जस्तो आजै पनि हाम्रो कार्यालय प्रमुखको बैठक हुँदैछ, त्यो अर्ग्यानिक खाजा नै खाँदैछौँ हामीहरू। सरकारी कार्यालयमा अर्ग्यानिक खाजा र होटलहरूमा अर्ग्यानिक खाना अनिवार्य खुवाउनु पर्ने व्यवस्था लागू गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाका अनुसार जिल्लामा हरेक वर्षमा म्याद नागेको लाखौं रुपियाँ पर्ने खाद्य वस्तु नष्ट गर्ने गरिएको छ। विश्व उपभोक्ता दिवसका अवसरमा सरकारवाला निकायले पनि जिल्लाभरिमा अर्ग्यानिक खाजाको प्रचलनमा ल्याउनका लागि सरकारवाला निकायले सुझाव दिएका थिए। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा जनप्रतिनिधि बीचको विवादको प्रभाव नागरिकको सेवा प्रवाहमा, सधैँ नगर प्रमुख, उपप्रमुख र प्रशासकीय बीच विवादै चल्न आएको छ। विकास निर्माणको काम चाहिँ थोरै थोरै गरेका छन्, यस्तै विवादमै 5 वर्षको कार्यकाल बिताएका छन्। सरकारी लगानीमै चुरे क्षेत्रमा अतिक्रमण, सार्वजनिक खरिद नियमावलीमा 11औं संशोधन, विशेष प्रकृतिका पुल बनाउन बाटो खुला लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। हेलो मेयर साहब, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु, तपाईँ पनि आराम हुनुहुन्छ होला। अनि मेयर साहब, हाम्रो अघिल्लो मिटिङमा तपाईँले स्वास्थ्य सम्बन्धी स्थानीय कानून बनाउँदैछौँ, त्यसमा टेकेर स्थानीय स्वास्थ्य सेवा व्यवस्थापन गर्छौँ भन्दै हुनुहुन्थ्यो, कस्तो हुँदैछ? हजुर हो नि, हामीले स्थानीय अवस्था र आवश्यकता अनुसार स्वास्थ्य सम्बन्धी ऐन नियम सबै बनायौं। त्यसले गर्दा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न, स्वास्थ्य संस्था व्यवस्थापन गर्न, दर्ता नियमन गर्न, अझै कोरोना महामारीका बेला त त्यही कानूनमा टेकेर महामारी व्यवस्था गर्न धेरै सजिलो भयो नि। कानून हुँदा काम गर्न निकै सजिलो हुने रहेछ। अब नीति पनि बनाउने सोचमा छौं। हामीले पनि नीति कानून बनाउँदैछौँ नि। नीति बन्यो भने योजनाहरू त्यसकै आधारमा बन्छन्, दोहोरोपन हुँदैन, प्राथमिकता निर्धारण गर्न पनि सजिलो हुन्छ। अनि अर्को कुरा, हाम्रो नगरपालिकामा पनि निजी स्वास्थ्य संस्थाको दर्ता, इजाजत गर्न, सेवाको प्रभावकारी व्यवस्थापन गर्न कानून नहुँदा धेरै समस्या भएपछि यसै पटक हामीले विज्ञहरूको सहयोगमा ऐन नियमावली तर्जुमा गर्दैछौँ। जे होस्, तपाईँको अनुभवले हामीलाई झनै उत्साहित बनाएको छ। हो त, स्थानीय नीति बन्यो भने योजना र बजेट तर्जुमा गर्दा पनि सजिलो हुन्छ, कानूनले निर्णय गर्न सजिलो। जे होस्, अब तपाईँ हाम्रो नगरपालिकामा पहिला जस्तो समस्या पर्दैन। स्थानीय अवस्था र आवश्यकता अनुसार स्वास्थ्य नीति र कानून बनाई स्थानीय तहमा स्वास्थ्य सेवा व्यवस्थापन गरौं। अस्ट्रेलियन सरकारको सहयोगमा द एसिया फाउन्डेसनले सञ्चालन गरेको स्थानीय सरकार सबलीकरण कार्यक्रम र अकोराब। धार्मिक एवं सामाजिक सद्भाव सुदृढ गर्न धर्मगुरुहरूको सामूहिक आग्रह।
छोरीहरूलाई दागबत्तीका क्रियाहरू किन गर्न दिँदैन होला, छोराहरूलाई मात्रै गर्न दिने हो? वास्तवमा स्त्रीहरूले दागबत्ती दिन हुँदैन भन्ने चाहिँ छैन, किनभने धेरै इतिहासलाई हेऱ्यौँ भने जस्तै पुत्र नभएका अवस्थामा चाहिँ स्त्रीहरूले आफ्ना पिताहरूका कार्यक्रम मतलब अन्तिम क्रियाहरू गरेका प्रसङ्गहरू धेरै छन्। हाम्रो इस्लाम धर्म दाजुपट्टाको मान्यता छैन र हामी चाहिँ दाजुपट्टा विरुद्ध अभियान पनि चलाउँछौँ। बाल विवाह शारीरिक सम्बन्धको लागि न बच्चा पाउनको लागि कुनै पनि दृष्टिकोणबाट उपयुक्त हुँदैन, त्यो चाहिँ गलत हो। त्योभन्दा ठुलो पाप के हुन सक्छ? बाल विवाह, जातीय भेदभाव, दाइजो प्रथा, लैंगिक विभेद, छाउपडी लगायतका परम्परागत हानिकारक अभ्यासहरू अन्त्यका लागि धर्मगुरुहरूले नै अग्रसरता देखाउनु पर्दछ। कानूनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय मानव अधिकार उल्लङ्घन गर्ने खालका हानिकारक परम्परागत अभ्यासको अन्त्य गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोर्याब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा जनकपुर आइपुगेको छ। भगवान राम र सीताको डोला सहित निस्किएको मिथिला माध्यमिकी परिक्रमा हिजो जनकपुर धाम आइपुगेको हो। परिक्रमामा सहभागी यात्रीहरूले नेपालका 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा गर्ने तय गर्दछन्। नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमाको धार्मिक महत्व बढ्दै गएको भए पनि यात्रा व्यवस्थापनमा सरकारले चासो कम देखाएको मिथिला संस्कृतिका जानकार डाक्टर राजेन्द्र विमलले CIN-सँग बताउनुभयो। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरू जनकपुरको अन्तगृह परिक्रमा पूरा गरेर घर फर्कने परम्परा रहिआएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। कान्तिपुर दैनिकमा चिनिया विदेश मन्त्रीसँग के भन्न सक्छ नेपाल शीर्षकमा जगदीश्वर पाण्डेले खबर लेख्नु भएको छ। पछिल्ला अभिव्यक्ति हेर्दा नेपालसँग चीन सशंकित छ भन्ने देखिन्छ। MCC अनुमोदन BRI विरुद्ध होइन भनेर चीनलाई प्रश्न पार्नुपर्ने देखिएको छ। सम्भावित मुद्दामा पहिचान गरिएका 9 BRI परियोजना कार्यान्वयनमा पहल गर्ने, चिनिया बन्दरगाह प्रयोग गर्न भएको पारवहन सम्झौता कार्यान्वयन, तातोपानी र रसुवा गढी नाकाबाट सहज वाणिज्य, महामारीमा घर आएका नेपाली विद्यार्थीको अध्ययन व्यवस्थापन सम्भावित मुद्दा हुने उल्लेख गरिएको छ। सरकारी लगानीमै चुरे अतिक्रमण शीर्षकमा अर्को खबर छ। उदय ऐडी चुरे क्षेत्रका पुराना बासिन्दा हुनुहुन्छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने गोदावरी पुलको मुखैमा उहाँको पसल छ। पसल छेउबाटै चुरेमाथि जाने एउटा सडक बनेको छ, तर यो कुनै गाउँ जाने सडक भने होइन। जंगल अतिक्रमण गरेर घर टहरा घडेरीमा कांग्रेस, एमाले र माओवादी लगायत दलका नेताको भागभण्डा गरिएको छ। DR पन्तले खबर लेख्नु भएको छ। भित्री पन्नामा अर्को खबर छ। विशेष प्रकृतिका पुल बनाउनको लागि बाटो खुला भएको छ। लागत विश्लेषण सम्बन्धी मापदण्ड लागू भएसँगै विशेष प्रकृतिका आकर्षक पुल निर्माण गर्न बाटो खुलेको हो। यसअघि बाह्य मुलुकमा निर्माण भएका पुललाई नेपालमा निर्माण गरिने पुलसँग तुलना गरेर लागत निकाल्ने गरिन्थ्यो। अब मापदण्ड बनेर लागू भएकाले त्यो समस्या नरहने सड़क विभाग अन्तर्गतको पुल महाशाखाले जानकारी दिएको छ। निजामती कर्मचारीका सन्तानलाई 5 लाख रुपियाँसम्म छात्रवृत्ति शीर्षकमा खबर छ। सरकारले निजामती कर्मचारीका छोराछोरीलाई स्नातक तह अध्ययन गर्न एक पटकका लागि बढीमा 5 लाखसम्म प्रोत्साहन छात्रवृत्ति दिने भएको छ। यसअघि प्राविधिक विषयमा मात्र यस्तो छात्रवृत्ति दिने गरिएकोमा हालै जारी निर्देशिकाले जुनसुकै विषयमा यो सुविधा दिने व्यवस्था गरेको हो। निम्न आय भएका र आरक्षणका कर्मचारीका छोराछोरीले छात्रवृत्ति पाउन् भन्ने उद्देश्यले निर्देशिका परिवर्तन गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव नारायण अर्यालले बताउनु भएको छ। यस्तै नागरिक दैनिकले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन राजपत्रमा प्रकाशित भएको खबर छापेको छ। सरकारले स्वदेशी निर्माण व्यवसायीले 3 अर्ब रुपियाँ लागतको ठेक्का लिन मिल्ने गरी सार्वजनिक खरिद 11औं संशोधन नियमावली 2078 जारी गरेको छ। मन्त्री परिषदको बैठकले गत फागुन 26 गतेको नियमावलीको 11औं संशोधन पारित गरे पनि एक साता ढिलो गरी हिजो मात्रै राजपत्रमा प्रकाशित गरेको हो। अब एउटा ठेकेदार 5 ठेक्का मात्रै हुने भएको छ। यस्तै उपभोक्ता समितिले 5 करोड़ रुपियाँसम्मको ठेक्का लिन पाउने भएका छन्। गोरखापत्र दैनिकले घरेलु श्रमिकका रूपमा विदेश जाने क्रम रोकिएन शीर्षकमा खबर लेखेको छ। संयुक्त अरब इमिरेट्स UAE को भ्रमणमा रहेको नेपाली टोलीले त्यहाँ कार्यरत घरेलु श्रमिकको सेवा, शर्त र सुरक्षाबारे जानकारी लिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार
कुमार श्रेष्ठ नेतृत्वमा हाल यूएई भ्रमणमा गएको सो टोलीले घरेलु श्रमिकका रूपमा पठाउँदा सुरक्षित हुने वा नहुने विषयमा त्यहाँका सरकारी र सरकारवालाबाट जानकारी लिएको हो। घरेलु कामदारको सुरक्षा प्रत्याभूति गरिएको यूएई सरकारले दावी गरेको छ। यस्तै गोरखापत्र दैनिककै भित्री पृष्ठमा 1 महिनादेखि जयनगर जनकपुर नियमित चलिरहेको रेल अब महिनामा 15 दिन मात्र चल्ने भएको खबर छापिएको छ। साझा खबरमा अब हेलो सीआईएन सुनिल राज भारतबाट। मेरो नाम देवकुमारी हरिजन, म रूपन्देहीबाट बोल्दैछु। यो आँखाको नानी प्रत्यारोपण हुन्छ भन्ने सुनेको थिएँ, हुन पनि बन्छ अरे। मेरो आँखामा पनि त्यस्तो केही प्रब्लम छैन, भइरहसम्म त आँखा जताको त्यसै गएको छैन। कि मेरो आँखा बन्न सक्छ भने मैले के गर्नुपर्छ? तपाईको प्रश्न हामीले नेपाल आँखा बैंकका प्रबन्धक शङ्खनारायण त्वायनालाई सुनाएका छौं। आँखा दानको लागि तपाईले अहिले जिउँदैमा चाहिँ इच्छा व्यक्त गर्ने हो। त्यसको लागि चाहिँ एउटा फर्म भर्नुपर्छ, जसमा चाहिँ 2टा साक्षी राख्ने, 2टा फोटो चाहिन्छ। एउटा फोटो त्यसमा फर्ममा भर्ने, अर्को एउटा चाहिँ तपाईँलाई आइडी कार्ड बनाइदिन्छौँ, त्यसमा टास्नको लागि हो। हाम्रो त्रिनाथको वेबसाइट छ, त्यसबाट डाउनलोड गरेर भरेर पठाउनु भयो नि, पोस्टबाट पठाउनु भयो नि हुन्छ। डडेलधुरा मेरो चिपुर 4 देखि देवबहादुर विष्ट। यो म्यादी प्रहरीमा खुल्ने भन्ने थियो, यो कहिलेदेखि खुल्ने हो भन्ने बुझ्नु पाए हुन्थ्यो। विष्टजी, म्यादी प्रहरीको लागि पर्सि 6 गतेदेखि 11 गतेसम्म बिहान 10 देखि बेलुकी 5 बजेसम्म नजिकैको जिल्ला प्रहरी कार्यालयमा गएर आवेदन दिन सकिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्रिवेणी गाउँपालिका 2 रुकुम पश्चिमबाट त्रिभुवन विश्वविद्यालय अन्तर्गत व्यवस्थापन संकाय स्नातक तर्फ बीबीएस को ट्रान्सक्रिप्ट निकाल्दा 20 दिन पछि आउनु भनेर भन्छ। के डकुमेन्ट निकाल्न 20 दिन नै लाग्ने हो? यो 20 दिन त अलि बढी भएन र? जिज्ञासा मेटाउँदै हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयका उपनियन्त्रक डाक्टर घनश्याम ठाकुर। हाम्रो त्यहाँ शाखामा मेन पावरको अलिकति कमी भएको हुनाले 20 दिन त नभनौँ, तर 10 दिन कम्तीमा लाग्ने चाहिँ भइरहेछ। त्यसलाई हामी समाधानतिर लागिरहेछौँ होइन। अब कुनै विद्यार्थीको इमर्जेन्सी नै पर्यो, जस्तै कहीँ विदेशमा अप्लाई गर्नु छ या कुनै जबको अपर्च्युनिटी आएको छ भने उसले प्रमाण देखाएमा हामी त्यस्तो विद्यार्थीलाई सकभर छिटोभन्दा छिटो दिने गरेका छौँ होइन। त्यसले गर्दा उसको काम नबिग्रोस् र भाइको गुनासो सही छ, त्यसलाई हामी समाधानतिर लागिरहेछौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो प्रश्न, समस्या, जिज्ञासा र गुनासा रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको शान्ति वार्ताका लागि 6वटा शर्त अघि सार्नु भएको छ। हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले रुसले युद्धको अन्त्य हुनुपर्ने कुरालाई युक्रेनले पहिलो शर्तका रूपमा राख्ने बताउनुभयो। त्यसैगरी सुरक्षाको सुनिश्चितता, स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको पुनर्स्थापना, देशको वास्तविक सुनिश्चितता र वास्तविक रूपमै देशको संरक्षण हुनुपर्ने कुरालाई पनि उहाँले प्रमुख शर्तको रूपमा राख्नु भएको बीबीसीले जनाएको छ। कोरोना महामारीले श्रम बजारमा असर पारेपछि दक्षिणपूर्वी एसिया क्षेत्रमा गरिबी चरम तहमा पुगेको एक अध्ययनले देखाएको छ। गत वर्ष कोरोना महामारीले दक्षिणपूर्वी एसियामा 47 लाख मानिसलाई गरिबीमा धकेलेको एसियाली विकास बैंकले जनाएको हो। बैंकका अनुसार दैनिक $1.90 भन्दा कममा जीवनयापन गर्नेहरूलाई चरम गरिबी मानिएको छ र यो क्षेत्रमा 93 लाखको रोजगारी समेत गुमेको छ। र तालिबान सरकारले अफगानिस्तानबाट पलायन भएका उच्च अधिकारीलाई फिर्ता बोलाउन आयोग गठन गरेको छ। गत वर्ष अगस्तमा तालिबानले सत्ता कब्जा गरेपछि भागेर युरोप, अमेरिका लगायतका क्षेत्र र मुलुकमा शरणार्थीका रूपमा पुगेका अफगान उच्च अधिकारीलाई फिर्ता बोलाउन आयोग गठन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। 18 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल पराजित भएको छ। भारतको जमशेदपुरमा हिजो बेलुकी भएको खेलमा नेपाल बंगलादेशसँग 4-2 गोल अन्तरले पराजित भएको हो। पहिलो खेलमा नेपाल आयोजक भारतसँग 7-0 गोल अन्तरले पराजित भएको थियो। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनशिपमा नेपाल, भारत र बंगलादेशको सहभागिता रहेको छ। आईसीसी क्रिकेट विश्व कप लीग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय श्रृंखलामा नेपालले आज यूएईसँग खेल्दैछ। खेल बिहान 11:15 बजे शुरू हुनेछ र अखिल नेपाल फुटबल संघ एन्फाले विशेष साधारण सभा आउँदो 15 गते गर्ने भएको छ। एन्फाको 18औं कार्यसमितिको बैठकले चैत 15 गते काठमाडौँमा साधारण सभा गर्ने निर्णय गरेको हो। यसअघि फागुन 8 गतेलाई तय गरिएको साधारण सभा प्राविधिक कारण देखाएर स्थगित गरिएको थियो।
5 वर्षे कार्यकाल सकिन लाग्दा कतिपय जनप्रतिनिधि बीच बोलचाल बन्द। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब जनप्रतिनिधिको प्रसंग। जनप्रतिनिधि भएर निर्वाचित भएकाहरूको कार्यकाल सकिने लागेको छ। 5 वर्षको कार्यकालका लागि 753 स्थानीय तहमा निर्वाचित भएका मध्ये कतिपयले आफ्नो कार्यकाल विवादमा गुजारे। सर्लाहीको बलरा नगरपालिकाका रामाशंकर कुशवाहा नगर प्रमुखले पालिकाका सबै काम आफ्नै घरबाट गर्न थालेपछि उपप्रमुखसँग बोलचाल बन्द भएको बताउनुहुन्छ। विवाद दोस्रो परिषददेखि नै सुरु भएको हो। अहिले पनि त्यो विवाद छँदैछ। अब त अवधि नै सकिन लाग्यो। वार्डको पनि फिलिङ दिँदैन, वार्डको पनि पैसा दिँदैन। लगभग 9 महिना नै कुनै काम हुन सकेन के। उहाँले आफ्नै घरबाट अहिले पनि पालिका चलाइराख्नु भएको छ। धनुषाको हंसपुर नगरपालिकामा प्रमुख र उपप्रमुख बीचको विवादका कारण 2 वर्ष अघि कर्फ्यू नै जारी गर्नु परेको थियो। नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि निर्वाचित भएकाहरूले विवादमै कार्यकाल सकाएको हंसपुर नगरपालिकाका मुकेश यादवको भनाइ छ। यो भन्दा राम्रो त बरु गाविस नै चलाइरहेको थियो। पालिकाले केही गर्न खोजेको छैन। सधैँ नगर प्रमुख, उपप्रमुख र प्रशासकीय किटबिच विवादै चल्न आएको छ। विकास निर्माणको काम चाहिँ थोरै गरेका छन्। यस्तै विवादमै 5 वर्षको कार्यकाल बिताएका छन्। सबैभन्दा बढी मध्य प्रदेशका अधिकांश पालिकामा प्रमुख उपप्रमुख बीच विवाद देखियो। रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि प्रमुख र उपप्रमुख बीच विवाद कायमै छ। नगरपालिकाका उपप्रमुख जानकी देवी श्रीवास्तव, म गरिराखेछु न्याय समितिको काम। अरू बजेट सजेटमा धेरै गाह्रो पर्छ, मेयरले राख्नुहुन्न। अनि मैले भनेर झगडा गरेर दिनुभयो अलिअलि, अरू दिनुभए छैन। धेरै झगडा गरे कि अब 5 वर्ष बित्न लाग्यो, यही गर्न पाएन। 753 मध्ये कति पालिकामा प्रमुख उपप्रमुख बीच विवाद छ भन्ने यकिन तथ्याङ्क छैन। तर विवादका कारण बोलचाल बन्द हुने, एकले गरेको काममा अर्कोले मुद्दा हाल्ने र हालाहालसम्मको स्थिति देखियो। कैलालीको लम्कीचुहा नगरपालिका, रामेछापको लिखु तामाकोसी गाउँपालिका, पर्वतको फलेवास नगरपालिका, काठमाडौँको काठमाडौँ महानगरपालिका लगायतमा पनि प्रमुख र उपप्रमुख बीच विवाद देखियो। विवाद हुनुको कारणबारे बताउँदै एकजना संघीयता विज्ञ कल्याण रोक्का, एक खालको जुवाको लडाईँ चाहिँ देखियो। अधिकांश ठाउँमा महिलाहरू चाहिँ उपप्रमुख भएर आउनुभयो, केही ठाउँमा त प्रमुख पनि हुनुहुन्छ। अब त्यो अस्तित्वलाई स्वीकार गर्ने कुरालाई पनि समस्या अलिअलि देखिएको छ। अधिकांश राजनीतिक रूपमा त्यति अनुभव प्राप्त नगरेका मान्छेहरू पनि त्यहाँ आउनु, त्यो आइसकेपछि अब स्थानीय सरकारले कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा सोचहरू नमिलेको पनि देखिन्छ। संघीयताको कार्यान्वयनले राज्यका सेवा सजिलै तल्लो तहमा पुग्ने, विकासका काममा प्रभावकारिता थपिने, राज्यसँग नागरिकको पहुँच विस्तार हुने अपेक्षा गरिएको थियो। तर कतिपय पालिकाले नागरिकलाई घर दैलोमा सरकार भएको प्रत्याभूत गराउन सकेनन्। विवादमै कार्यकाल सकिँदा त्यसले कस्तो प्रभाव पर्यो? फेरि संघीयता विज्ञ रोक्का, विकासमा प्रभावित हुने नै भयो। जनताहरूले गाउँपालिका या नगरपालिकाबाट पाउनुपर्ने जुन सेवा सुविधा छ, ती सेवा सुविधा पनि प्रभावित भए। स्थानीय सरकारहरूले सहजपूर्वक सेवा सुविधा दिनुपर्ने कुरामा अंकुश लगाएको देखिन्छ। अधिकार क्षेत्रको विषय वा राजनीतिक दल फरक भएको विषय विवादको कारक जुन भए पनि त्यस्ता प्रतिनिधिप्रति आगामी चुनावमा नागरिक सचेत बन्नुपर्छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवन शैलीसँग जोडिएको एउटा सन्देश शरीरमा बिबिरा देखिए के गर्ने?
तुरुन्तै एलर्जी आयो भने म त सबभन्दा पहिला त्यस्तो चिलाउने अथवा त्यस्तो भयो भने आइस कम्प्रेसन नै सबभन्दा बेस्ट हुन्छ। आइसले सेक्यो भने त्यो इच सेन्सेसन नै कम हुन्छ होइन, स्वेलिङ पनि हुने कम हुन्छ। झन् हामीले चिलायो भनेर स्क्रैच गर्यो भने त झन् त्यो बढी चिलाउने अथवा त्यहाँ चाहिँ घाउ हुने सम्भावना हुन्छ। बेस्ट चाहिँ आइसले सेक्यो भने चाहिँ सबभन्दा बेस्ट हो। त्यो सकेसम्म जान्छ, धेरै नै जान्छ। तर त्यो गर्दा पनि इनकेस भएन अथवा एलर्जीहरू कन्टिन्यू भयो भने त डक्टरलाई भेट्ने, नियर डर्मेटोलोजिस्टलाई छालाको डक्टरलाई भेट्नु भयो भने सबभन्दा बेस्ट हुन्छ। डाक्टर समीर राज जोशीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। स्थानीय तहको चुनावका लागि निर्वाचन आचार संहिता प्रकाशित। बेरोजु र पेस्की लिएका जनप्रतिनिधि उम्मेद्वार बन्न नपाउने, चुनावी तालमेलबारे दलहरूको आफ्नै व्याख्या। सरकारी लगानीमै चुरे क्षेत्रमा अतिक्रमण, सार्वजनिक खरिद नियमावलीमा 11औं संशोधन, विशेष प्रकृतिका पुल बनाउन बाटो खुल्ला। जुम्लाका सरकारी कार्यालयहरूमा अर्गानिक खाजा, निजामती कर्मचारीका सन्तानलाई 5 लाखसम्म छात्रवृत्ति, 5 वर्ष कार्यकाल सकिने लाग्दा पनि जनप्रतिनिधि बीच विवाद कायमै। युक्रेनका राष्ट्रपतिद्वारा रुससँगको शान्ति वार्ताका लागि 6 वटा शर्त। कोरोना महामारीपछि दक्षिण पूर्वी एसिया क्षेत्रमा गरिबी चरम तहमा। र त्रिकोणात्मक एक दिवसीय श्रृंखलामा नेपालले आज युएईसँग खेल्दै। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब सभा शीर्षकको कार्टुनलाई लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पेट्रोलियम पदार्थको भाव अत्यधिक बढेको छ र नागरिकले किन्न सक्ने स्थिति बनिरहेको छैन। यहाँ एकजना व्यक्ति पेट्रोल पम्पमा पुगेका छन्। पेट्रोल पम्पमा भर्नको लागि पुगेको बेलामा तलपट्टि लडेका छन् भुइँमा र पेट्रोल भर्ने व्यक्तिले केही सोधेको जस्तो अथवा भने जस्तो देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, त्यस्तो मुटु कमजोर भए मान्छेले किन भाउ सोध्नु पर्या थियो त। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सजना तिमल सिन्हा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।